सम्वत 2078 साल जेठ महिनाको 18 गते मंगलबार जुन 1 तारिक 2021 नेपाल सम्वत 1141 बज्लाथो। आज सूर्योदय बिहान 5 बजेर 9 मिनटमा भएको छ। त्यसैगरी सूर्यास्त साँझ 6 बजेर 56 मिनटमा हुनेछ। दैनिक अखबारमा प्रकाशित खबरहरूको सङ्गालो युगान्तर काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज लगायत देशभरका विभिन्न रेडियो स्टेशन र रेडियो उपत्यका .com.np मार्फत एकैसाथ सुनिरहनु भएको छ। युगान्तरमा आज हामीसँग प्रधान न्यायाधीशले 2051 र 52 को नजिर अनुसार वरिष्ठताका आधारमा इजलास तोक्न सक्छन्, न्यायपालिकाको गरिमा बचाउन सक्छन्, पूर्व न्यायाधीश र वकिलहरूमाथि प्रधानमन्त्रीको आक्रोश, सवारी साधन खरिदमा दोब्बर बजेट, संक्रमित घट्दै निको हुने बढ्दै, चीनबाट आज 9 लाख डोज खोप आउँदै, लुम्बिनीमा विपक्षी गठबन्धनका उम्मेद्वार पाण्डे विजय, व्यापार घाटा घटाउने बहानामा बालुवा गिट्टी ढुङ्गा निकासी फुकुवा र कोपा अमेरिका ब्राजिलमा हुने लगायत आजका अखबारमा प्रकाशित विभिन्न सामग्री छन्। ओ माय गॉड विनिता, तिम्रो घरमा त अल्ट्राटेक ब्रान्डको सामान मात्रै पो देख्छु। हो नि, हाम्रो घरमा त अल्ट्राटेक ब्रान्डका घरायसी सामानले भरिएको छ। बलियो र टिकाउका साथै भरपर्दो सेवाको लागि ढुक्क छु। त्यही त, किचन चिम्नी, कुकिङ रेन्ज, ओभन, फ्रिज, इन्डक्सन चुलो, इन्फ्रारेड चुलो, स्ट्यान्ड फ्यान, वल फ्यान र आरो फिल्टर पनि रहेछ। यो आरो फिल्टरमा त तातो पानी र चिसो पानी पनि आउँछ। अनि तरकारी फलफुल पखाल्न डिटक्सिफायर पनि छ। म पनि आजै अल्ट्रा शोरूम जान्छु र सबै सामान लिएर आउँछु। कहाँ जाँदा उचित होला? अल्ट्राका घरायसी सामान देशैभर उपलब्ध छ। नजिकैको डिलर तथा डिस्ट्रिब्युटरमा जाने नि। For more details, visit www.ultragroup.com.np. Phone number 01-411-7043, 411-7143. World Trade Center, 2nd floor, Tripureshwar. For dealer and distributor, 9851 000 505, Ultra Group. युगान्तर अब विस्तारमा। आजको नयाँ पत्रिकामा प्रधान न्यायाधीशले 2051 र 52 को नजिर अनुसार वरिष्ठताका आधारमा इजलास तोक्न सक्छन्, न्यायपालिकाको गरिमा बचाउन सक्छन् शीर्षकमा समाचार राखिएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिटको सुनवाईका लागि गठन भएको संवैधानिक इजलासप्रति निवेदकको अविश्वासको बेन्च बारको विवाद पेचिलो बन्दै गएको छ। प्रधान न्यायाधीश चौलेन्द्र शमशेर राणाले संवेदनशील मुद्दाको सुनवाई गर्दा वरिष्ठताका आधारमा इजलास गठन गर्ने नजिर भत्काएपछि न्यायाधीशहरू विवादको निशानामा परेका छन्। पूर्व प्रधान न्यायाधीश र न्यायाधीशहरूले यसबाट न्यायालयको निष्पक्षता र निष्ठामाथिको जनविश्वास घट्ने भन्दै चिन्ता व्यक्त गरेका छन्। शुक्रबारदेखि नै सुनवाई सुरु भए पनि न्यायाधीशको निष्पक्षतामा प्रश्न उठेपछि विघटन सदर वा बदर हुनुपर्ने मूल विषयमा इजलास प्रवेश नै गर्न सकेको छैन। सोमबार यसबारे टुङ्गो लगाइने बताए पनि कुनै निर्णय भएन। हेर्दैमा रहेका रिटमाथि आजदेखि थप सुनवाई हुँदैछ। पछिल्लो पटक गरिएको प्रतिनिधि सभा विघटनको सिफारिस 2051 यता छैटौं पटक हो। सुरुमा गिरिजाप्रसाद कोइराला, त्यसपछि मनमोहन अधिकारी, तेस्रोमा सूर्यबहादुर थापा र चौथो पटक शेरबहादुर देउवाले विघटन सिफारिस गर्नुभएको थियो। पछिल्ला दुई विघटन प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको छ। 2051 भएको पहिलो र 2052 गरिएको दोस्रो विघटन विरुद्धको मुद्दा सर्वोच्चमा पुग्दा प्रधान न्यायाधीश विश्वनाथ उपाध्याय हुनुहुन्थ्यो। दुवै पटक उहाँले वरियताका आधारमा 11 जनाको विशेष इजलास गठन गर्नुभएको थियो। समाचारमा उल्लेख छ। त्यही नै पूर्व प्रधान न्यायाधीश अनुपराज शर्मा भन्छन्, पूर्व सार्वजनिक रूपमा प्रश्न उठाइसकेपछि निवेदक पक्षका वकिललाई प्रधान न्यायाधीशले आफ्नो चेम्बरमा बोलाएर छलफल गर्नुपर्छ, किनकि कतिपय यस्ता कुरा पनि हुन्छन् जुन वकिलले प्रधान न्यायाधीश समक्ष मात्र खोल्न सक्छन्। सार्वजनिक रूपमा टिप्पणी गर्न गाह्रो हुन्छ। कतिपय कुरा सार्वजनिक रूपमा इजलासमा राख्दा अदालतको जनआस्थामा धक्का पुग्न जान्छ। यो कुरा प्रश्न उठाउने वकिल र प्रश्न उठाएको न्यायाधीश दुवैले सोच्नुपर्छ। त्यसैगरी सर्वोच्चका पूर्व न्यायाधीश प्रकाश बस्ती भन्छन्, इजलास गठन गर्दा नै यस्ता विषयमा प्रधान न्यायाधीशले ख्याल गर्नुपर्छ। सिद्धान्त प्रश्न उठाइसकेपछि इजलासमा बस्ने वा नबस्ने निर्णय स्वयं ती न्यायाधीशको नै हुन्छ। अभ्यास पनि त्यस्तै हुन्छ। त्यसपछि यसअघि प्राय यस्ता ठूला गम्भीर व्याख्या आवश्यक पनि पर्ने विषयमा वरिष्ठता कर्मका अनुसार इजलास तोकिने गरिन्थ्यो। यसो भएपछि प्रश्न उठाउने ठाउँ नै हुन्न। प्रधान न्यायाधीशको तजबिज भए पनि बिना आधार बेन्च गठन गरिदा औँला उठाउने ठाउँ रहन्छ, समाचारमा उल्लेख छ।
त्यस्तै 2051मा प्रतिनिधि सभा विघटन हुँदा प्रधान न्यायाधीशको नेतृत्वमा वरिष्ठताका आधारमा 11 न्यायाधीश इजलासमा हुनुहुन्थ्यो। उहाँहरू प्रधान न्यायाधीश विश्वनाथ उपाध्याय, न्यायाधीश सुरेन्द्र प्रसाद सिंह, न्यायाधीश हरिगोविन्द सिंह प्रधान, न्यायाधीशहरू रुद्रबहादुर सिंह, ओम भक्त श्रेष्ठ, मोहन प्रसाद शर्मा, केशव प्रसाद उपाध्याय, लक्ष्मण प्रसाद अर्याल, केदारनाथ उपाध्याय, कृष्णजंग रायमाझी र न्यायाधीश गोविन्द बहादुर श्रेष्ठ हुनुहुन्थ्यो। त्यसैगरी 2052मा प्रतिनिधि सभा विघटन हुँदा पनि प्रधान न्यायाधीशको नेतृत्वमा वरिष्ठताका आधारमा 11 न्यायाधीश इजलासमा हुनुहुन्थ्यो। उहाँहरू प्रधान न्यायाधीश विश्वनाथ उपाध्याय, न्यायाधीश सुरेन्द्र प्रसाद सिंह, त्रिलोक प्रताप राणा, रुद्रबहादुर सिंह, ओम भक्त श्रेष्ठ, मोहन प्रसाद शर्मा, केशव प्रसाद उपाध्याय, लक्ष्मण प्रसाद अर्याल, केदारनाथ उपाध्याय, कृष्णजंग रायमाझी र गोविन्द बहादुर श्रेष्ठ हुनुहुन्थ्यो, समाचारमा उल्लेख छ। त्यही नै पूर्व न्यायाधीशहरूमाथि र वकिलहरूमाथि प्रधानमन्त्रीको आक्रोश शीर्षकमा समाचार राखिएको छ। पूर्व न्यायमूर्तिहरू उहाँहरूले न्यायालयको कसरी हुर्मत लिँदै हुनुहुन्छ? राज्यको पेन्सन खाएर आफ्नो समयमा कोही पनि नगर्ने ऐनी अहिलेको न्यायालयका काम कारबाहीमाथि सडकमा हस्तक्षेपकारी ताण्डव गर्ने यस्तो हाम्रो लोकतन्त्र न्याय प्रणालीमा कहाँ पुर्याउँछ? त्यसैगरी केही कालकोट लगाएका व्यक्तिहरूले अदालतको मानसम्मान, न्यायाधीशहरूको मानसम्मान गरिएमा किञ्चित ख्याल नराख्ने कस्तो न्यायिक सिस्टम हामी तय गर्दैछौँ? अब वकिलहरूले न्यायाधीश तय गर्ने, उनीहरूले पढेर सुनाऊ भनेको निर्णय मात्र सुनाउने न्यायाधीश चाहियो। उहाँहरूले त्यही चाहिरहनु भएको छ। हामीले लेखेर दिएको फैसला पढी वाची सुनाउने न्यायाधीश बाहेक अरू मान्दैनौँ। यसरी कालो कोटधारी केही व्यक्तिले न्यायालयलाई कुन अवस्थामा पुर्याउँदै हुनुहुन्छ? प्रधानमन्त्री ओलीको भनाई आजको नयाँ पत्रिकाको पहिलो पृष्ठमा राखिएको छ। त्यस्तै आजको नयाँ पत्रिकामै लुम्बिनीमा विपक्षी गठबन्धनका उम्मेद्वार पाण्डे विजयी शीर्षकमा समाचार प्रकाशित छ। लुम्बिनी प्रदेशबाट राष्ट्रिय सभा सदस्यका लागि भएको उपनिर्वाचनमा विपक्षी गठबन्धनको समर्थन रहेका कांग्रेस उम्मेद्वार दीर्घनारायण पाण्डे विजय हुनुभएको छ। विजय पाण्डेले सत्तारूढ एमालेका उम्मेद्वार चन्द्रबहादुर खड्कालाई 528 मतभारले पराजित गर्नुभएको हो। सोमबार भएको राष्ट्रिय सभा सदस्य उपनिर्वाचनमा निर्वाचित पाण्डेले 4140 मतभार प्राप्त गर्नुभएको छ भने उहाँका प्रतिद्वन्दी खड्काले 3612 मतभार प्राप्त गर्नुभएको छ। सत्तारूढ एमाले राष्ट्रिय सभा सदस्यको उपनिर्वाचनमा बागमती प्रदेशपछि बेहोर्नु परेको दोस्रो हार हो। लुम्बिनीमा प्रदेशसभा सदस्य र स्थानीय तहका जनप्रतिनिधि गरी कुल 300 जना मतदाता रहेका थिए। निर्वाचन आयोगका अनुसार सोमबार भएको मतदानमा जम्मा 296 जनाले मतदान गरेका छन्। लुम्बिनी प्रदेश निर्वाचन आयोगको कार्यालयका सूचना अधिकारी गेहेन्द्र कुँवरका अनुसार मतदानमा 296 जनाले सहभागी भए पनि 297 जना सहभागी भए पनि एकजनाले खाली कागज मात्रै मतपेटिकामा खसाएका कारण त्यसको गणना गरिएको छैन। खसेका मध्ये पनि स्थानीय तहका जनप्रतिनिधि 1 जना र प्रदेशसभा सदस्य 1 जनाको मत बदर भएको थियो। मतदानमा स्थानीय तहतर्फका बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख धवल शमशेर राणा, बाँकेकै नैरानपुर गाउँपालिकाका अध्यक्ष इस्तिया अहमद शाह र गुल्मीको गुल्मी दरबार गाउँपालिकाका अध्यक्ष अशोक कुमार थापा उपस्थित हुनु भएन। नेपालगञ्ज उपमहानगरपालिका मेयर राणाले कांग्रेस र एमालेलाई जिताउने निर्वाचनमा सहभागी हुनुभन्दा कोरोना संक्रमितको उपचारमा समय दिन उत्तम भएको भन्दै सार्वजनिक रूपमा निर्वाचन बहिष्कार गर्नुभएको हो। त्यस्तै नारायणपुर गाउँपालिकाका अध्यक्ष शाही बिरामी भएर भारतको लखनऊमा उपचाररत हुनुहुन्छ भने गुल्मीको दरबार गाउँपालिकाका अध्यक्ष थापाको काठमाडौँमा उपचार भइरहेको हुँदा सहभागी हुन पाउनु भएको थिएन। स्थानीय तर्फ सदर भएको 212 मध्ये पाण्डेले 118 मत प्राप्त गरे भने एमालेका उम्मेद्वार खड्काले 94 मत प्राप्त गरे। आजको नयाँ पत्रिकामा समाचार प्रकाशित छ। त्यस्तै आजको कान्तिपुर दैनिकमा संक्रमित घट्दै निको हुने बढ्दै शीर्षकमा अर्को समाचार राखिएको छ। टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक डाक्टर सागर राज भण्डारीले सोमबार पछिल्ला 4 महिनाको कोरोना भाइरस संक्रमण हुने दर सार्वजनिक गर्नुभएको छ। जस अनुसार वैशाखको पहिलो साता पीसीआर परीक्षण गरिएका मध्ये 26.2% पोजिटिभ देखिएको थियो भने यो दर वैशाख अन्तिम साता 49.47% पुगेको छ।
जेठको दोस्रो साता संक्रमण दर 20.54% झरेको छ। टेकु अस्पतालमा जस्तै अन्यन्त्र गराएको पीसीआर जाँचमा पनि संक्रमण फेला पर्ने दर घट्दै गएको देखिन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कोरोना महामारीको दोस्रो लहर उच्च भएको वैशाख अन्तिम साता पीसीआर गरेका मध्ये 44.21% संक्रमण देखिएको थियो। जेठको पहिलो साता भने 39% संक्रमण पाइयो। जेठ दोस्रो साता यो दर अझ घटेर 37.22 आयो भने पछिल्ला 3 दिनको औसत दर 30% रहेको छ। सोमबार देशभर 17,480 जनाको पीसीआर र एन्टिजेन परीक्षण गराउँदा 4,762 जना अर्थात् 27.24% मात्रै पोजिटिभ देखिएको छ। सोमबारको तथ्याङ्कमा केही ठूला अस्पताल र प्रयोगशालामा गरिएको परीक्षणको रिपोर्ट भने समावेश गरिएको छैन। कोरोना महामारीको हटस्पट बनेको बाँकेको नेपालगञ्ज स्थित बेरी अस्पतालका फिजिशियन डाक्टर राजन पाण्डेले 1.5 साता अघि संक्रमित आउने क्रम घटेको बताउनु भएको छ। उहाँले अहिले बिरामी बेड पाउँछन्। अस्पतालको करिडोर, टेन्ट र एम्बुलेन्समै राखेर उपचार गर्नुपर्ने अवस्था नभएको बताउनुभयो। आजको कान्तिपुर दैनिकमा समाचार राखिएको छ। त्यस्तै यता आजको अन्नपूर्ण पोस्टमा घटे बिरामी बढ्यो अक्सिजनको माग शीर्षकमा अर्को समाचार राखिएको छ। प्रादेशिक अस्पताल जनकपुरमा कोरोनाका बिरामीको संख्या घटेको छ, तर अक्सिजन माग भने बढ्दै गएको छ। अक्सिजन लेभल ठिक रहँदा पनि जबरजस्ती अक्सिजन लगाउन बिरामीका कुरुवाले दबाव दिने गरेका छन्, जसले गर्दा अक्सिजन माग ह्वात्तै बढेको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रमोद कुमार यादवले बताउनुभयो। बिरामीको संख्यामा निकै कमी आएको छ, तर अक्सिजनको माग बढेर सबैलाई उपलब्ध गराउन गाह्रो भएको छ। डाक्टर यादवले बताउनुभयो। उहाँले अक्सिजन लगाए मात्रै बिरामी निको हुने गलत मानसिकताले गर्दा सामान्य बिरामीलाई पनि अक्सिजन दिन माग गर्छन्। यस्तोमा हामी पनि असुरक्षित भइरहेका छौं बताउनुभयो। अस्पतालमा गत सातासम्म दैनिक 80 जना भर्ना हुन्थे। हाल आएर 50 जना मात्रै उपचाररत छन्। बढी बिरामी हुँदा दिनमा 150 सिलिन्डर अक्सिजन दैनिक खपत भइरहेको थियो, तर बिरामी कम हुँदै जाँदा पनि अक्सिजन खपत पहिलेकै अवस्थामा रहेको डाक्टर यादवको भनाइ छ। उहाँका अनुसार बिरामी कुरुवाले अक्सिजनकै लागि होहल्ला गर्छन्, स्वास्थ्य कर्मीहरूलाई हप्काउँछन्। त्यही भएर थप सुरक्षाकर्मी परिचालन गर्न जिल्ला प्रहरी कार्यालय धनुषामा अनुरोध गरिएको उहाँले बताउनुभयो। धनुषाका प्रहरी उपरीक्षक प्रकाश राणा भाटले स्वास्थ्य कर्मीको सुरक्षाका लागि प्रादेशिक अस्पतालमा असै कमान्डमा 5 जवान सहितको टोली 24 घण्टा तैनात रहेको बताउनुभयो। उहाँले अहिले कोभिड बिरामीहरूको उपचार भइरहेको प्रत्येक अस्पतालमा प्रहरी टिमको आवश्यकता अत्यावश्यक नम्बर उपलब्ध गराएका छौं। साथै मोटरसाइकलमा 2वटा गस्ती टिम खटाएर कुनै प्रकारका अप्रत्याशित घटना नहोस् भन्नेमा सचेत रहेको बताउनुभयो। त्यस्तै आजको नयाँ पत्रिकामा चीनबाट आज 9 लाख डोज खोप आउँदै शीर्षकमा समाचार राखिएको छ। राष्ट्रपति सी जिनपिङले अनुदानको घोषणा गरेको एक सातामै चीनबाट मंगलबार 9 लाख डोज खोप काठमाडौँ आउँदैछ। बेजिङबाट 8 लाख डोज खोप नेपाल एयरलाइन्सको जहाजले कुमनिङबाट 1 लाख डोज हिमालय एयरलाइन्सले ल्याउँदैछ। राष्ट्रपति सीले 12 जेठमा नेपाललाई 10 लाख डोज खोप अनुदानमा दिने घोषणा गर्नुभएको थियो। त्यसको भोलिपल्ट चीन सरकारले भण्डारणमा खोप तयार रहेको भन्दै तत्कालै लैजान नेपाललाई आग्रह गरेको थियो। बेजिङ स्थित नेपाली दूतावासका उपनियोग प्रमुख सुशील कुमार लम्सालका अनुसार आज बिहान बेजिङ पुग्ने नेपाल एयरलाइन्सको जहाज दिउँसो 2 बजे खोप बोकेर काठमाडौँ अवतरण हुनेछ। चाइना इन्टरनेशनल डेभलपमेन्ट कोअपरेसन एजेन्सीले बेजिङ स्थित खोप भण्डारणबाट नेपाललाई खोप उपलब्ध गराएको हो। चिनिया साइनोफार्मले उत्पादन गरेको भेरोसिल खोप आउन लागेको हो। यसअघि पनि चीनले 8 लाख डोज भेरोसिल खोप अनुदानमै उपलब्ध गराएको थियो। आजको नयाँ पत्रिकामा समाचार प्रकाशित छ। आजको अन्नपूर्ण पोस्टमा ठाकुर पक्ष सरकारमा जाने शीर्षकमा समाचार राखिएको छ। जनता समाजवादी पार्टी जसपाको महन्त ठाकुर र राजेन्द्र महतोको पक्ष सरकारमा सहभागी हुने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग सोमबार उप प्रधानमन्त्री सहित 8 मन्त्रालय दिने सहमति भएको छ। पार्टीको बैठक बसेर टुङ्गो लगाएपछि सरकारमा जाने जसपाका एक नेताले बताएका छन्। प्रधानमन्त्री ओली र जसपा टोली बीच बालुवाटारमा छलफल भएको थियो। छलफलमा एमालेबाट अध्यक्ष ओली सहित महासचिव ईश्वर पोखरेल, अर्थमन्त्री विष्णु पौडेल र नेता सुभाष नेमाङ सहभागी हुनुहुन्थ्यो। जसपाबाट अध्यक्ष ठाकुर सहित महतो, शरद सिंह भण्डारी, सर्वेन्द्रनाथ शुक्ल र लक्ष्मणलाल कर्ण सहभागी हुनुहुन्थ्यो। एमाले स्थायी कमिटी सदस्य नेमाङले प्रधानमन्त्री ओलीले जसपा सहित राष्ट्रिय सरकारमा सहभागी हुन प्रस्ताव गर्नुभएको थियो। जसपा कहिलेदेखि सरकारमा समावेश हुने भन्ने विषयमा निष्कर्षमा
पुगिन सकेको नेम्माङको भनाइ छ। आजको अन्नपूर्ण पोस्टमा समाचार राखिएको छ। त्यस्तै आजको अन्नपूर्ण पोस्टमै महाधिवेशनको महात्रास शीर्षकमा समाचार राखेको छ। दलहरूभित्र खोएको लोकतन्त्र, बरु विभाजन नै किन नहोस्, नेतृत्वमा प्रतिस्पर्धा छल्छन्, समाचारमा भनिएको छ। नेपालको संविधान बमोजिम राजनीतिक दलले ढिलोमा पनि 5 वर्षमा एकपटक संघीय र प्रदेश तहका पदाधिकारको निर्वाचन गराउनै पर्छ। धारा 269(4) ख अनुसार विशेष परिस्थितिमा भने बढीमा 6 महिनाका लागि समेत थप्न पाइन्छ। तर देशका सबै ठूला राजनीतिक दलले 5 वर्ष 6 महिना थपेर समेतको संवैधानिक हदम्याद गुजारिसकेका छन्। सबै पार्टी नेतृत्वको लागि कलहमा छन्। महाधिवेशन गराइहाल भने ध्यान दिएका छैनन्। यो वर्ष कोरोनाले देश बिथोलिएको छ। दलहरूका आन्दोलन, सभा, सम्मेलन भने रोकिएनन्। नेतृत्व र नेताले चाहेका सबै काम सम्भव भएनन्। केवल महाधिवेशन एउटा दुईटा मात्र होइन, सबैजसोको दलका। नेपाली कांग्रेस आफूलाई सबैभन्दा बढी लोकतान्त्रिक पार्टीको दावी गर्छ, तर उसको आन्तरिक लोकतन्त्र पनि खस्किँदो छ कि महाधिवेशनको लागि पार्टीमा महाभारत मचिन्छ, समाचारमा उल्लेख छ। त्यही नै पुस्तान्तरण गफ मात्र शीर्षकमा अर्को समाचार राखिएको छ। अबको महाधिवेशनमा एमालेको नेतृत्व लिन को अग्रसर होला? प्रायको जवाब आउँछ केपी ओली, कांग्रेसको शेरबहादुर देउबा, माओवादीको पुष्पकमल दाहाल, राष्ट्रिय जनमोर्चाको चित्रबहादुर केसी अनि नेमकिपाको नारायणमान बिजुक्छे। कुनै दलमा प्रतिस्पर्धा होला, कुनैमा नहोला, तर यी अनुहारै दोहोरिनु करिब करिब पक्का छन्। यी सबै नेता उमेरले आराम गर्ने बेलामा पुगिसकेका छन्। पुस्तान्तरणको कुरा गरेर थाक्न लागेका छन्, तर नेतृत्वको स्वादबाट अगाएका भने छैनन्। नव महाधिवेशनबाट एमाले नेतृत्वको लागि 70 वर्षे हदम्याद तोक्यो, तर केन्द्रीय कमिटिको फागुन 28 को बैठकले पार्टी विधानमा संशोधन गरेर हदम्याद हटायो। यो प्रावधानले एमालेको मूल नेतृत्व दोस्रो पुस्तामा हस्तान्तरण हुने सम्भावना सकिएको छ। नेतृत्व दोस्रो पुस्ता हस्तान्तरणको माग उठाएपछि एमाले महाधिवेशनबाटै यस्तो प्रावधान विधानमा राखिएको थियो। कांग्रेस शेरबहादुर देउवाले आफूलाई दोस्रो पुस्ताको नेता दावी गर्थे, तर उमेरका हिसाबले देउवा पहिले पुस्ताकै हुन्, समाचारमा उल्लेख छ। त्यस्तै लुम्बिनीबाट राष्ट्रिय सभामा कांग्रेसको जित भनेर आजको अन्नपूर्ण पोस्टमै समाचार राखिएको छ। लुम्बिनी प्रदेशबाट राष्ट्रिय सभाका सदस्य पदमा कांग्रेस उम्मेद्वार दुर्गानारायण पाण्डे निर्वाचित हुनुभएको छ, समाचारमा उल्लेख छ। त्यस्तै गरी आजको कान्तिपुर दैनिकमा व्यापार घाटा घटाउने बहानामा बालुवा, गिट्टी, ढुङ्गा निकासा फुकुवा शीर्षकमा समाचार राखिएको छ। सरकारले व्यापार घाटा न्यूनीकरण गर्ने बहाना बनाएर खानीजन्य ढुङ्गा, गिट्टी र बालुवा निकासी फुकुवा गरेको छ। ढुङ्गा, गिट्टी र बालुवा भारत निकासाले चुरे भाव अत्याधिक दोहन भएपछि 2071 सालदेखि लगाएको निकासा रोकलाई हटाउने घोषणा सरकारले बजेट वक्तव्य मार्फत गरेको हो। बजेट वक्तव्यको बुँदा नम्बर 152 मा राष्ट्रपति चुरे संरक्षण कार्यक्रम अन्तर्गत शिवालिक तथा महाभारत क्षेत्रमा 200 पोखरी निर्माण गरी जल पुनर्निर्माण र चुरे क्षेत्रका 164 नदी प्रणालीमा भूक्षय नियन्त्रणका कार्यक्रम गर्ने 1 अर्ब 53 करोड रुपियाँ विनियोजन गरिएको उल्लेख छ। बुँदा नम्बर 159 मा आगामी आर्थिक वर्षमा चुरे तथा तराई मधेस क्षेत्रमा 1.5 करोड बिरुवा रोप्ने कार्यक्रम सञ्चालन गर्ने भनिएको छ, तर चुरे भावरमै दोहन हुने गरी बुँदा नम्बर 179 मा ढुङ्गा, गिट्टी र बालुवा निकासी गरिने भनिएको छ। अर्थ मन्त्रालयका सचिव शिशिर कुमार ढुङ्गाना भने उक्त निर्णय चुरे क्षेत्र उत्खननका लागि नभएको दावी गर्नुहुन्छ। चुरे क्षेत्र भाङबुङ खनेर निर्माण सामग्री निर्यात गर्न भन्न खोजिएको होइन। उहाँले भन्नुभयो, वातावरणीय रूपमा असर नपुग्ने गरी पहिचान गरिएका खानीबाट उत्खनन गरेर विदेश निकासा गर्ने भन्ने हो। त्यो बुँदा अलि स्पष्ट पार्न नसकेको जस्तो लाग्यो। उहाँले मुलुकभित्र पहिचान गरिएका खानीबाट ढुङ्गा निकालेर आयातमा चासो देखाएको बंगलादेश लगायतका मुलुकलाई बेच्न सके राज्यलाई फाइदा हुने भएकाले बजेटमा उक्त कुरा समेटेको बताउनुभयो। आजको कान्तिपुर दैनिकमा समाचार राखिएको छ। त्यस्तै आजको नयाँ पत्रिकामा उज्जवल अभियन्ताको स्वास्थ्य लाभको कामना गर्दै सिङ्गो देश शीर्षकमा समाचार राखिएको छ। नागरिक जागरणका प्रतीक तथा वैकल्पिक राजनीतिका अभियन्ता उज्जवल थापाको स्वास्थ्यलाई लिएर देश विदेशबाट नेपाली समुदायले असाधारण सद्भाव देखाएको छ। विगत केही दिनदेखि सामाजिक सञ्जालमा उहाँको स्वास्थ्य लाभको कामना गर्दै
हरेक दिन सयौं पोस्ट आइरहेका छन्। कलाकार, राजनीतिज्ञ, साहित्यकारदेखि धेरैले उहाँको स्वास्थ्य अवस्थाप्रति चिन्ता व्यक्त गरेका छन्। उपचारका लागि सहयोग गर्नेहरूको पनि कमी छैन। स्वतस्फूर्त रूपमा थापाको स्वास्थ्य उपचारका लागि देश विदेशबाट आर्थिक सहयोग पनि जुटेको छ। अत्याधुनिक प्रविधिबाट उपचार गरिनुपर्ने देखिएपछि परिवारको सहमतिमा आर्थिक सहयोग जुटाउने अभियान चलाएको थियो। युवा पुस्ता उहाँबाट बढी प्रभावित देखिन्छन्। असहमतिका मुद्दाको विरोधमा तोडफोड र नारा जुलुसको परम्परालाई तोड्दै उहाँले विरोधको नयाँ शैली निकाल्नु भएको थियो, जसले समाजका बौद्धिक वर्ग र युवा युवतीलाई आकर्षित गरेको थियो। त्यही कुरा अहिले उहाँको स्वास्थ्यलाई लिएर चासोमा व्यक्त भएको छ। उहाँ प्ले कार्ड बोकेर आन्दोलनमा उत्रिनुभयो। समाजका व्यतिथिमाथि प्रश्न गर्नुभयो। सत्तालाई हरेक दिन खबरदारी गर्नुभयो, तर शान्तिपूर्ण तरिकाले छातीमा प्लेट कार्ड टाँसेर सडक छेउमा उभिएर आन्दोलनमा उहाँ ढुङ्गामुढा गर्न तम्सेनन्, कुटपिट गर्न अघि सरेनन्, सडक बन्द गर्न पाएनन्। बन्दको विरोध गर्न 2068 सालतिर उहाँले नेपाल खुला छ भन्ने अभियान चलाएका थिए। पछिसम्म पनि उहाँ बन्दको दिनमा नेपाल खुला छ भन्दै सडकमा उत्रिएको देखिन्थ्यो। उहाँको यही शैली हो। अहिले स्वास्थ्य लाभको देश विदेशबाट भएको कामना आजको नयाँ पत्रिकामा समाचार राखिएको छ। त्यस्तै आजको अन्नपूर्ण पोस्टमा अत्याउने सञ्जाल शीर्षकमा समाचार राखेको छ। कोरोना भाइरस महामारीले मानव समुदायलाई आक्रान्त बनाएको छ। निषेधाज्ञाका कारण अधिकांश नेपाली अति आवश्यक काम बाहेक बाहिर निस्किन पाएका छैनन्। यस्तो बेला मन बहलाउन, सूचना ग्रहण गर्न, आफन्त तथा परिवारजनसँग बातचित गर्न सामाजिक सञ्जालको प्रयोग बढ्नु स्वाभाविकै हो। तर फेसबुक, ट्विटर, टिकटक लगायत सामाजिक सञ्जालमा राखिने कतिपय पोस्टले खिन्न मात्र होइन, आतंकित नै बनाउँछ। सबको तस्बिर, अनेक अफवाह लगायत सामग्रीले पीडितलाई त पीडा थप्छ नै, सधैँलाई पनि बिरामी बनाउँछ। भक्तपुरको गट्ठाघर बस्ने प्रवीण निरौला अहिले आफूलाई सामाजिक सञ्जालले मानसिक रूपमा कमजोर बनाएको बताउँछन्। मृतकका विभत्स तस्बिर राखेर सामाजिक सञ्जालभरि सञ्चय रहेका आफन्तलाई थप पीडा दिने गरेको निरौलाको भनाइ छ। आजको अन्नपूर्ण पोस्टमा समाचार राखिएको छ। अन्य समाचार बाँकी रहेछन्, युगान्तरमा केही क्षण विश्राम। उज्यालो सबैलाई मन पर्छ। निरन्तर उज्यालोको लागि अल्ट्राटेक ब्रान्डका एलईडी लाइटहरू 85% भन्दा बढी बिजुली बचत, उच्च गुणस्तरीय तथा नयाँ प्रविधि युक्त 2 वर्षको वारेन्टी सहित अल्ट्राटेक ब्रान्डका बल्ब तथा प्यानल लाइटहरू सर्वत्र बजारमा उपलब्ध छन्। किफायती र भरपर्दो नाम तपाईँ हाम्रो अल्ट्राटेक ब्रान्ड। For more details, visit www.ultragroup.com.np. Phone number 014117043, 014117143. World Trade Center, 2nd floor, Tripureshwar. For dealers and distributors, 9851 000505, 9851 000505. Ultra Group. युगान्तरमा पुनः स्वागत छ। अब विदेशको खबर। कोरोना भाइरस महामारीको दोस्रो लहरका कारण अस्तव्यस्त बनेको भारतमा पछिल्ला केही दिन यता संक्रमण घट्न थालेको छ। भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 1,52,734 जना संक्रमित थपिएका छन्। यो एकै दिन संक्रमित हुने अप्रिल 13 अर्थात् 48 दिन यताकै न्यून संख्या हो। दैनिक संक्रमित हुनेको यो अप्रिल 26 यताकै कम संख्या हो। उक्त अवधिमा 2,38,000 भन्दा बढी निको भएका छन्। भारतमा हालसम्म कुल 2,80,47,534 जनामा संक्रमण पुष्टि भइसकेको छ। मन्त्रालयका अनुसार दैनिक मृत्युदरमा भने उल्लेखनीय रूपमा कमी आएको छैन। पछिल्लो 24 घण्टामा भाइरसको संक्रमणका कारण 3,128 जनाले ज्यान गुमाएका छन्। यो सँगै भारतमा हालसम्म कोभिड-19 को संक्रमणबाट मृत्यु हुनेको संख्या 3,29,100 पुगेको छ। यस्तै कोरोना भाइरसको घातक स्वरूप देखिएपछि भियतनामले कोरोना भाइरस परीक्षण अभियान तीव्र पारेको छ। अधिकारीहरूले होचिमह शहरमा सबै बासिन्दामा भाइरस परीक्षण गरिने जनाएका छन्। भियतनाममा केही दिन अघि भारत र बेलायतमा देखिएको कोरोना भाइरसको भेरिएन्टको मिश्रित रूप भेटिएपछि भियतनामले संक्रमण रोक्न र नियन्त्रणका लागि तदारुकता देखाएको हो। भाइरसको नयाँ स्वरूप घातक र हावा मार्फत तीव्र रूपमा फैलिने किसिमको भएको भियतनामका स्वास्थ्य मन्त्रीले बताएका थिए। अब खेलकुद। दक्षिण अमेरिकी फुटबल प्रतियोगिता कोपा अमेरिका अन्तिममा ब्राजिलमा हुने भएको छ। प्रतियोगिता सुरु हुन 2 साताभन्दा कम समय बाँकी रहेका बेला अर्जेन्टिनामा कोभिडका कारण नहुने भएपछि केही घण्टाका लागि अन्यल सिर्जना भएको थियो। तर अन्तिममा दक्षिण अमेरिकी फुटबल महासंघले ब्राजिलमा प्रतियोगिता गर्ने निर्णय गरेको हो। राजनीतिक आन्दोलन बढेपछि कोलम्बियाको
कोपा अमेरिकाको सहआयोजकबाट नाम फिर्ता लिएको थियो। जुन 13 बाट सुरु हुने प्रतियोगिता कति रङ्गशालामा खेलाउने भन्ने बारेमा कुनै निर्णय गरिएको छैन। कोरोनाले धेरै प्रभावित हुने देशको सूचीमा ब्राजिल पनि पर्छ। अझै पनि ब्राजिलमा संक्रमितको संख्या नियन्त्रणमा हुन सकेको छैन। यस्तै कोपा अमेरिका गर्ने निर्णयले केही आश्चर्यमा परेको छ। ब्राजिलमा मात्र कोरोनाका कारण 4,60,000 जनाको मृत्यु भएको थियो, जुन विश्वमा धेरै मानिसले ज्यान गुमाउने देशमा शीर्ष स्थानमा छ। सन् 2019 मा भएको अघिल्लो संस्करणको उपाधि ब्राजिलले जितेको थियो। अब आजका अखबारमा प्रकाशित सम्पादकीय र विचार। आजको कान्तिपुर दैनिकमा खोपको दोस्रो मात्रा सरकार गैर जिम्मेवार बन्न पाउँदैन शीर्षकमा सम्पादकीय राखिएको छ। त्यसैगरी चारैतिर चीनको त्रिशूल शीर्षकमा महेन्द्र पी लामाको लेख राखिएको छ। गत वर्ष सीमाना विवादमा गहिरो खिचातानी भएपछि भारतले चीनबाट आयात गर्ने वस्तुहरूमा झण्डै प्रतिबन्ध नै लगाए पनि अहिलेको कोरोना महामारीमा चीनबाटै अक्सिजन मेसिनहरूसँगै अरू सामान व्यापक रूपमा ल्याउनु पर्यो, लेखमा भनिएको छ। त्यस्तै नयाँ जङ्गेको गणतन्त्र शीर्षकमा राजेन्द्र महर्जनको लेख प्रकाशित छ। संसद र संविधान भन्दा सैन्य मुख्यालय र अध्यादेश प्यारो हुन थाल्नु सर्वसत्तावादी प्रवृत्तिको अभिव्यक्ति बाहेक अर्को हुन सक्दैन, लेखमा भनेको छ। त्यस्तै विप्रेषण नेपाललाई अक्सिजन नेपालीलाई शीर्षकमा सीता घिमिरेको लेख आजको कान्तिपुर दैनिकमा प्रकाशित छ। त्यसैगरी शैक्षिक संकट क्षेत्र शीर्षकमा टीका भट्टराईको लेख राखिएको छ। अनलाइन वा अफलाइन पढ्दै गरेका सबै विद्यार्थीलाई उनीहरू समाजमा आफ्नै घर परिवार सक्रिय भए बापत अङ्क दिइनुपर्छ, लेखमा भनिएको छ। त्यसैगरी आजको नयाँ पत्रिकामा प्याप्सनको अनाधिकृत सिन्डिकेट शीर्षकमा सम्पादकीय राखेको छ। आफूले तोकेकै पुस्तक आफ्ना सदस्य विद्यालयका विद्यार्थीले पढ्नुपर्ने प्याप्सनको निर्णयले विद्यार्थीलाई अनावश्यक पुस्तक पढ्ने बाध्यता थपेको छ, अभिभावकको खर्च बढाएको छ, सम्पादकीयमा उल्लेख छ। त्यसैगरी बहुमतमाथि अल्पमतको मजाक शीर्षकमा जनार्दन शर्मा प्रभावकरको अग्रलेख राखिएको छ। प्रधानमन्त्री ओलीको लोकतन्त्र विरोधी हरकतबाट सर्वसाधारणमा अब नेपालमा लोकतान्त्रिक मूल्य मान्यता विधि र पद्धति स्थापित गर्न सम्भव छैन भन्ने मनोविज्ञान बन्दै गएको छ, लेखमा भनिएको छ। त्यसैगरी आजको अन्नपूर्ण पोस्टमा समृद्धिका लागि सूचना महामार्ग शीर्षकमा सम्पादकीय राखेको छ। त्यसैगरी राजनीतिमा बौद्धिक अराजकता शीर्षकमा जगदीश दाहालको लेख राखिएको छ। त्यसैगरी संघीय गणतन्त्रमा शुद्धिकरण शीर्षकमा डाक्टर सुमन कुमार रेग्मीको लेख राखिएको छ। त्यसैगरी महिलासम्म स्रोतको पहुँच शीर्षकमा भारती पाठकको लेख राखिएको छ। तेस्रो महिला अधिकार दिवस मनाइरहँदा सबै महिलाहरूले बिना विभेदको अनुभूति गर्न पाउनुपर्छ, लेखमा भनिएको छ। त्यसैगरी नेपाली राजनीतिमा ओली शीर्षकमा निरोज पौडेलको लेख आजको अन्नपूर्ण पोस्टमा प्रकाशित छ। यिनै सामग्रीसँगै हामी युगवाणी मिडिया नेटवर्कको प्रस्तुति बिहानी खबर सङ्गालो युगान्तरको अन्तिममा आइपुगेका छौं। युगान्तरमा आज हामीले प्रधान न्यायाधीशले 2051 र 52 को नजिर अनुसार वरिष्ठताका आधारमा इजलास तोक्न सक्छन्, न्यायपालिकाको गरिमा बचाउन सक्छन्, पूर्व प्रधान न्यायाधीश र वकिलहरूमाथि प्रधानमन्त्रीको आक्रोश, लुम्बिनीमा विपक्ष गठबन्धनका उम्मेद्वार पाण्डे विजयी, संक्रमित घट्दै निको हुने बढ्दै, चीनबाट आज 9 लाख डोज खोप आउँदै, सवारी साधन खरिदमा दोब्बर बजेट, व्यापारमा घाटा घटाउने बहानामा बालुवा गिट्टी ढुङ्गा निकासी फुकुवा र कोपा अमेरिका ब्राजिलमा हुने लगायत आजका अखबारमा प्रकाशित विभिन्न सामग्री सुनायौं। दैनिक अखबारमा प्रकाशित खबरहरू समेटेको कार्यक्रम युगान्तर आजलाई यति नै। भोलि बिहान 5:30 बजे तपाईँ हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि अनुसा स्वार बिदा हुन्छु। हामीलाई सुन्दै रहनुहोला। तपाईँको दिन शुभ रहोस्। नमस्कार।